Hello friends, welcome back to another video of structure analysis first. And in this video I am going to explain about the chapter 5 of structure analysis. And in this chapter we will calculate the deflection and slope using moment area method and conjugate beam method. Okay, now let us start with moment area method. There are two theorems in moment area method. The first theorem is the change in slope between two points on a straight member under flexure is equal to the area of M by EI diagram between these two points. कुनै पनि दुईटा पॉइंट बीच को जो tangent छ त्यो tangent बीच को जुन स्लोप छ त्यो स्लोप चाहिँ के सँग इक्वल हुन्छ भन्दा त्यसको एरिया अफ m / ei डायग्राम ती दुईटा पॉइंट बीच को जुन m / ei डायग्राम को एरिया छ त्यो सँग के हुन्छ त इक्वल टु इक्वल हुन्छ र m / ei डायग्राम भनेको के भन्दा खेरि जुन हाम्रो बेंडिंग मोमेन्ट डायग्राम छ त्यो बेंडिंग मोमेन्ट डायग्राम लाई त्यसको फ्लेक्सुरल रिजिडिटी ei ले डिवाइड गरे भने हामी m / ei डायग्राम अप्टेन गर्छौं र त्यो m / ei डायग्राम को अंडर एरिया त्यो दुईटा बीच को एरिया जुन जुन पॉइंट बीच को हामीलाई स्लोप चाहिएछ रिलेटिभ स्लोप त्यो स्लोप चाहिँ केले दिन्छ त भन्दा खेरि त्यसको m / ei डायग्राम को एरिया ले दिन्छ. ओके, नेक्स्ट थ्योरम 2, द डिफ्लेक्शन अफ पॉइंट इन बीम अंडर फ्लेक्सर. द डिफ्लेक्शन अफ पॉइंट इन बीम अंडर फ्लेक्सर इज इक्वल टू द मोमेंट अफ m / ei डायग्राम अबाउट द पॉइंट वेयर डिफ्लेक्शन इज रिक्वायर्ड. भने जुन m / ei डायग्राम छ त्यो m / ei डायग्राम मा हामीलाई जुन पॉइंट को डिफ्लेक्शन चाहिए छ त्यही पॉइंट मा हामीले के गर्न त मोमेन्ट लिने त्यही पॉइंट मा m / ei डायग्राम को मोमेन्ट लियो भने त्यसले के दिन्छ डिफ्लेक्शन दिन्छ र डिफ्लेक्शन के कस्तो डिफ्लेक्शन दिन्छ भन्दा खेरि जुन पॉइंट कुनै एउटा पॉइंट मा ट्यान्जेन्ट र अर्को के त इलास्टिक कर्व को कुनै एउटा पॉइंट भन्छ त्यो इलास्टिक कर्व को एउटा पॉइंट र ट्यान्जेन्ट बीच को जुन डिफ्लेक्शन छ त्यो डिफ्लेक्शन चाहिँ केले दिन्छ त त्यसको मोमेन्ट ले दिन्छ. यो फिगर मा हेर्यो भने हामीले C भन्ने पॉइंट मा के गर्यौं ट्यान्जेन्ट तान्यौं हो भनेपछि त्यो थीटा CD भन्ने जुन छ सेकेन्ड फिगर मा त्यो भनेको के हो त C र D पॉइंट मा तानेको ट्यान्जेन्ट बीच को डिफ्लेक्शन हो भने त्यो C र D को जुन एरिया छ त्यो एरियाले के दिनिभयो त थीटा सीडी दिनिभयो भने डिफ्लेक्शन जुन छ यो डी ड्यास डी डबल ड्यास डेल्टा मैले डेल्टा डी भनेर डिनोट गरेछु डी ड्यास र डी डबल ड्यास को डिस्टेंस छ त्यो चाहिँ केले दिन्छ त भन्दाखेरि मोमेन्ट अफ m / ei डायग्राम बिटवीन सी एन्ड डी अबाउट डी हो हामीलाई डी को पॉइंट डी भन्ने पॉइंट को रेस्पेक्टमा के चाहिएछ डी भन्ने पॉइंट को डिफ्लेक्शन चाहिएछ भने हामीले जुन एक्स भन्ने डिस्टेंस छ त्यो चाहिँ के गर्नु पर्यो डी बाडै एज्युम गर्नु पर्यो हो यो जुन फर्मुला छ डेल्टा डी इक्वल टु सी टु डी एम / ei इन्टु एक्स इन्टु डीएक्स यो एक्स भनेको चाहिँ जुन पॉइंट को डिफ्लेक्शन चाहिएछ त्यही पॉइंट देखि कन्सिडर सेक्सन जहाँ सेक्सन कन्सिडर गर्नु छ त्यहाँसम्मको डिस्टेंस. ओके, एन्ड देन यसरी हामी के गर्न सक्छौं क्याल्कुलेट गर्न सक्छौं र यो मोमेन्ट लिएर आको जुन भ्यालु छ डिफ्लेक्शन त्यो डिफ्लेक्शन चाहिँ इलास्टिक कर्व छ जुन यो डी ड्यास भन्ने इलास्टिक कर्वको पॉइंट छ त्यो पॉइंट देखि सी भन्ने पॉइंटमा हामीले ट्यान्जेन्ट तान्यौं भने त्यो ट्यान्जेन्टले त्यो सँग भर्टिकल डी बाट भर्टिकल ड्र गर्दाखेरि जुन डी डबल ड्यास भन्ने पॉइंट आछ त्यति भ्यालु चाहिँ डी ड्यास डी डबल डी ड्यास डी डबल ड्यास को भ्यालु चाहिँ केले दिन्छ त त्यो डिफ्लेक्शन आउने भयो त्यो मोमेन्ट लियो भने. ओके, दिस इज अबाउट मोमेन्ट एरिया थ्योरम. यसको साइन कन्भेन्सन के छ भन्दाखेरि यदि डिफ्लेक्शन पोजिटिभ आयो भने एबोभ द ट्यान्जेन्ट हो जुन ट्यान्जेन्ट ताने छ त्योभन्दा एबोभ छ भन्ने हुने भयो र जस्तो हामीले अहिले सीमा जुन ट्यान्जेन्ट तानेछौँ सीमा ट्यान्जेन्ट ताने जस्तै हो यदि यो डेल्टा डी छ भने डेल्टा डी भनेको के हो ट्यान्जेन्टभन्दा माथि छ भने पोजिटिभ हुने भयो यही डेल्टा डी तल छ भने ट्यान्जेन्टभन्दा तल छ भने नेगेटिभ हुने भयो. ओके, एन्ड त्यसै गरी यदि थिटा थिटाको भ्यालु के छ पोजिटिभ छ भने
थीटा पोजिटिव छ भने एन्टी क्लकवाइज विथ ट्यान्जेन्ट एट सी हो यहाँ थीटा सीडी के आउँछ क्याल्कुलेट गरे भने पोजिटिभ आउँछ पोजिटिभ आउनुको मिनिङ जुन यो सी भन्ने पोइन्टमा ड्र गरेको ट्यान्जेन्ट छ त्योसँग त्यसले चाहिँ के गर्छ त अर्को ट्यान्जेन्ट छ जुन डी भन्ने पोइन्टमा त्योसँग एन्टी क्लकवाइज एङ्गल बनाइरहेछ हो त्यसपछि यदि थीटा नेगेटिभ आयो भने के हुने भयो क्लकवाइज विथ ट्यान्जेन्ट नेक्स्ट भनेको कन्जुगेट बिम मेथड यो कन्जुगेट बिम मेथड जान्नुभन्दा पहिला के हो त कन्जुगेट बिम भनेको हामीले थाहा पाउनुपर्ने हुन्छ ओके व्हाट इज कन्जुगेट बिम इज एन इमेजिनरी बिम अफ सेम स्पेन एज द ओरिजिनल बिम लोडेड विथ एम बाई इआई डायग्राम अफ ओरिजिनल बिम सच द्याट द सेयर फोर्स एन्ड बेन्डिङ मोमेन्ट एट द सेक्सन विल रिप्रेजेन्ट द रोटेसन एन्ड डिफ्लेक्सन एट द्याट सेक्सन इन द ओरिजिनल बिम भनेको स्पान चाहिँ जुन ओरिजिनल बिम छ त्यही ओरिजिनल बिम जति नै लेन्थ भएको र त्यसको जुन ओरिजिनल बिमको जुन एमबाइआई डायग्राम छ त्यसलाई हामीले के गर्ने त लोड गरे त्यो एमबाइआई डायग्रामको लोडिङ सिस्टमलाई लगेर त्यो कन्जुगेट बिममा राखिदिने त्यो बिममा राखिदिने र त्यसलाई हामी कन्जुगेट बिम मान्छौँ सच द्याट कुनै पनि पोइन्टको सेयर फोर्स र बेन्डिङ मोमेन्टले के दिने भयो त कन्जुगेट बिमको कुनै पनि पोइन्टको सेयर फोर्स र बेन्डिङ मोमेन्टले रोटेसन र डिफ्लेक्सन दिने भयो हो अफ द ओरिजिनल बिमकै डिफ्लेक्सन र रोटेसन दिन्छ ओके र अब हामीले कन्जुगेट बिम बनाउँदाखेरि एक्चुअल बिमलाई कन्जुगेट बिममा कसरी कन्भर्ट गर्ने त भन्दा सुरुमा यदि एउटा साइडमा फिक्स छ एक साइडमा के छ फ्री छ भने फिक्सलाई फ्री गर्ने फ्रीलाई फिक्स गरिदिने यदि सिम्पली सपोर्टेड बिम छ सेकेन्ड केसमा भने सिम्पली सपोर्टेडै हुन्छ अनि थर्ड केसमा यदि डबल ओभरह्याङ्गिङ छ अथवा सिङ्गल ओभरह्याङ्गिङ जतातिर ओभरह्याङ्गिङ साइडमा के आउँछ फिक्स सपोर्ट आउँछ र बिचको जुन सपोर्ट छ तिनीहरूमा चाहिँ के आउँछ इन्टर्नल हिन्ज आउँछ ओके यसरी हामी कन्भर्ट गर्न सक्छौँ नेक्स्ट कन्जुगेट बिम मेथड थ्योरम वान द सेयर एट एनी पोइन्ट अन कन्जुगेट बिम इज इक्वल टु द स्लोप एट द करेस्पोन्डिङ पोइन्ट अन द रियल बिम कन्जुगेट बिमको कुनै पोइन्टको सेयर फोर्सले रियल बिमको के दिन्छ त स्लोप दिन्छ र त्यही पोइन्टको र थ्योरम टूले के भन्छ भन्दाखेरि द बेन्डिङ मोमेन्ट एट एनी पोइन्ट अन कन्जुगेट बिम हो द बेन्डिङ मोमेन्ट एट एनी पोइन्ट अन कन्जुगेट बिम इज इक्वल टु द डिफ्लेक्सन एट द करेस्पोन्डिङ पोइन्ट अन रियल बिम हो कुनै पनि पोइन्टको बेन्डिङ मोमेन्ट निकाल्यो भने कन्जुगेट बिममा त्यसले के दिन्छ त भन्दाखेरि रियल बिमको डिफ्लेक्सन त्यही पोइन्टको डिफ्लेक्सन दिन्छ ओके र नेक्स्ट भनेको हामीले जुन यो एमबाइआई डायग्रामलाई लोडिङ गर्ने त्यो एमबाइआई डायग्राम जति छ त्यसलाई लगेर कन्जुगेट बिममा राखिदियो भने बिममा त्यो चाहिँ कन्जुगेट बिम हुन्छ भनेर हामीले भन्यौँ र त्यो एमबाइआई डायग्राम तलतिर त्यो लोड चाहिँ भर्टिकल डिरेक्सन डाउनवर्ड डिरेक्सनमा लाउने अथवा अपवर्ड डिरेक्सनमा त्यसको लागि हामीलाई साइन कन्भेन्सन थाहा हुनुपर्छ र इफ एमबाइआई डायग्राम इज पोजिटिभ एमबाइआई डायग्राम पोजिटिभ छ भने द डिरेक्सन अफ लोड इन कन्जुगेट बिम इज डाउनवर्ड हो हामीले एमबाइआई डायग्राम त बनाइसकेका हुन्छौँ त्यो बनाइसकेपछि त्यसको त्यो पोजिटिभ छ भने लोड चाहिँ के गर्ने कन्जुगेट बिममा डाउनवर्ड डिरेक्सनमा लगाइदिने र यदि एमबाइआई डायग्राम के छ नेगेटिभ छ भने डिरेक्सन अफ लोड इन कन्जुगेट बिम इज अपवर्ड हो यसको लागि यो पहिला यो म पछि भन्छु यो लास्टको हेर्नुहोस् यसमा के छ भन्दाखेरि यो एमबाइआई डायग्राम भयो यसमा यो फर्स्ट फिगरमा हेऱ्यो भने एउटा पार्ट पोजिटिभ छ अर्को नेगेटिभ छ एमबाइआई डायग्राम फर्स्ट पोजिटिभ पार्टलाई के गर्ने त यदि एमबाइआई डायग्राम पोजिटिभ छ भने कन्जुगेट बिममा लोड लगाउँदाखेरि डाउनवर्ड डिरेक्सनमा लगाउने हो तलतिर लोडको डिरेक्सन के छ तल छ र यदि एमबाइआई डायग्राम यो माथिल्लो पार्ट के छ नेगेटिभ छ भने कन्जुगेट बिममा चाहिँ सेकेन्ड फिगरमा चाहिँ के हुने भयो त भन्दा लोड चाहिँ के हुने भयो माथितिर लाग्ने भयो नेगेटिभ हुनाले र नेक्स्ट भनेको साइन कन्भेन्सन फर स्लोप एन्ड डिफ्लेक्सन छ र यदि हामीले यसरी क्यालकुलेट गर्दाखेरि कुनै पोइन्टमा सेयर फोर्स निकाल्यो सेयर फोर्सको भ्यालु पोजिटिभ आयो भने त्यसको मिनिङ के हुन्छ भने क्लकवाइज रोटेसन हुन्छ र
यदि चेयर फोर्स को भ्यालु नेगेटिव आयो भने एंटी क्लकवाइज रोटेशन हुन्छ। त्यसैगरी यदि मोमेन्ट पोजिटिव आयो भने बेंडिंग मोमेन्ट डाउनवर्ड डिफ्लेक्सन हुन्छ र यदि बेंडिंग मोमेन्ट नेगेटिव आयो भने के हुन्छ अपवर्ड डिफ्लेक्सन हुन्छ। ओके यति कुरा मेन पहिला हामीलाई थ्योरीको कन्सेप्ट भयो भने त्यसपछि हामी प्रब्लम त इजिली सल्व गर्न सक्छौँ। त्यही भएर फर्स्टमा चाहिँ थ्योरीलाई फोकस गर्ने मैले थ्योरी मात्रै अपलोड भिडियो अपलोड गरिरहेको छु र मैले प्रब्लमहरू गरेको छैन प्रब्लम गरेर साध्य पनि छैन कति धेरै प्रब्लमहरू छ स्ट्रक्चर एनालाइसिसमा र त्यही भएर हामी पहिला बेसिक कन्सेप्ट जान्ने बेसिक कन्सेप्ट जानिसकेपछि हामी प्रब्लम त इजिली सल्भ गर्न सकिहाल्छौँ। ओके देन थ्याङ्क यू फर वाचिङ दिस भिडियो।